Hello everyone, welcome to my YouTube channel Science Matrix. र आजको टपिक छ मैले माथि लेखेको छु यहाँ। आजको टपिक इक्विभ्यालेन्ट मास अफ कम्पाउन्ड। लास्ट भिडियोमा मैले इक्विभ्यालेन्ट मास अफ एलिमेन्ट पढाए र आज इक्विभ्यालेन्ट अफ कम्पाउन्ड पढाउने छु। र फर्स्ट अफ अल डेफिनेसन दिदा प्रोपर डेफिनेसन दिनुपर्छ र एलिमेन्ट को जस्तै डेफिनेसन छ यहाँ। एकचोटी हेरौं डेफिनेसन। It is the number, equivalent mass भनेको नम्बर हो, नम्बरले डिनोट गरिन्छ, रिप्रेजेन्ट गरिन्छ। It is the number of parts by its mass which contains 1.008 parts by mass of hydrogen or its equivalent. र यो 1.008 parts by mass of hydrogen भनेको यो एउटा स्ट्यान्डर्ड रिफरेन्स हो। मैले अगाडिको भिडियो मैले भनेको थिएँ यो रिलेटिभ क्वान्टिटी हो, कम्पेरिजनमा डिफाइन गर्नुपर्छ है। और we can define in this way also. Number, as I said, it is denoted by number. So number of parts by mass of the compound which combined with 1 gram equivalent of any other substance represent the equivalent mass of compound. यो दुईटा को एउटा डेफिनेसन लेख्दा हुन्छ र यसको फर्मुला यसलाई क्याल्कुलेसनमा कसरी गर्ने त भन्दाखेरि equivalent mass of compound is equals to sum of the equivalent masses of constituents radicals. र यसलाई म एक्जाम्पल बाट इलाबोरेट गर्छु, इजी हुन्छ। एक्जाम्पल है, एक्जाम्पल to find equivalent mass of magnesium chloride है। यो कम्पाउन्ड हो, कम्पाउन्ड किन यहाँ दुईवटा एलिमेन्ट छ, म्याग्नेसियम र क्लोरिन। यसको कसरी निकाल्ने त म सिकाउँदै छु अब। इक्विभ्यालेन्ट मास अफ MgCl2 म्याग्नेसियम क्लोराइड इज इक्वल्स टु यो फर्मुला हो, सम गर्ने सम अफ इक्विभ्यालेन्ट मासेस अफ कन्स्टिट्युएन्ट्स रेडिकल्स। कन्स्टिट्युएन्ट भनेको के छ यहाँ, म्याग्नेसियम र क्लोरिन छ है, रेडिकलमा लिने यसलाई। That means you write equivalent mass of Mg, magnesium. यहाँ रेडिकल भनेको चाहिँ रेडिकल भनेको चार्ज भएको, म्याग्नेसियम प्लस प्लस भ्यालेन्सी 2 छ नि त, रेडिकल्स प्लस सम भनेको प्लस, अर्को के छ क्लोरिन, राइट। इक्विभ्यालेन्ट मास अफ Cl माइनस रेडिकल, क्लोरिन त माइनस हुन्छ है, नेगेटिभ रेडिकल हो। नाउ मैले प्रिभियस क्लासमा के सिकाएको थिएँ, इक्विभ्यालेन्ट मास अफ म्याग्नेसियम कति थियो 12 प्लस इक्विभ्यालेन्ट मास अफ क्लोरिन रेडिकल कति थियो 35.5। एड गर्नेलाई एड गर्दा कति आउँछ 47.5। सो दिस इज द वे अफ डिटरमाइनिङ इक्विभ्यालेन्ट मास अफ म्याग्नेसियम क्लोराइड अर कम्पाउन्ड। ल आफ्टर वन एक्जाम्पल हामीले यो इक्विभ्यालेन्ट मास अफ कम्पाउन्ड्समा के गर्नुपर्छ भने के निकाल्नुपर्छ भने इक्विभ्यालेन्ट मास अफ एसिड, इक्विभ्यालेन्ट मास अफ बेसिस, इक्विभ्यालेन्ट मास अफ सल्ट र वन अफ द मोस्ट इम्पोर्टेन्ट टपिक इक्विभ्यालेन्ट मास अफ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट है। र पहिला यो तीनटाको बारेमा हामी पढ्नेछौँ, हाउ टु क्याल्कुलेट फर एसिड, बेसिस एन्ड सल्ट। So first topic is equivalent mass of acids. यसको डेफिनेसन है, डेफिनेसन नम्बर मैले अगाडिदेखि भनिरहेको छु, इक्विभ्यालेन्ट मास भनेको सिम्पली नम्बर हो एउटा। सो नम्बर अफ पार्ट्स बाय मास अफ द एसिड, यहाँ एसिड छ भने एसिड, यहाँ बेस छ भने बेस, यहाँ सल्ट छ भने सल्ट। एसिड which contains 1.008 parts by the mass of replaceable hydrogen। के छ यहाँ रिप्लेसेबल हाइड्रोजन,
यसको मिनिङ के हो भन्दाखेरि लाइक HCl हाइड्रोक्लोरिक यो एसिड हो, यसको आयनाइजेसन गर्दा के निस्किन्छ भन्दाखेरि H+ and Cl-, दिस इज कल्ड रिप्लेसेबल हाइड्रोजन है। यो चाहिँ हो कतिवटा हाइड्रोजन रिप्लेस गर्छ। र इक्विभ्यालेन्ट मास अफ एसिड निकाल्नको लागि वी मस्ट नो दिस टर्म बेसिसिटी। हामीले थाहा पर्छ के हो त बेसिसिटी। एसिडमा बेसिसिटी र बेसमा एसिडिटी भन्ने कुरा थाहा हुनुपर्छ है। र यसको डेफिनेसन 1 मार्कको लागि इम्पोर्टेन्ट छ। बेसिसिटी अफ एसिड यो भनेको के हो भन्दाखेरि द नम्बर अफ रिप्लेसेबल हाइड्रोजन प्रेजेन्ट इन 1 मोलिक्युल अफ एसिड लाइक HCl, दिस इज 1 मोलिक्युल अफ एसिड। यहाँ कतिवटा रिप्लेसेबल हाइड्रोजन छ भन्दाखेरि यहाँ कतिवटा छ 1। सिमिलरली इफ आई टेक एक्जाम्पल अफ H2SO4 किङ अफ एसिड दैट इज सल्फ्युरिक एसिड, के आउँछ यसमा भन्दाखेरि दुईवटा हाइड्रोजन प्लस SO4 माइनस कतिवटा हाइड्रोजन आयो रिप्लेसेबल हाइड्रोजन कतिवटा छ यसमा 2। यसरी निकाल्नु पर्छ रिप्लेसेबल हाइड्रोजन, त्यसलाई के भनिन्छ बेसिसिटी अफ एसिड है। र फर्मुला टु फाइन्ड इक्विभ्यालेन्ट मास अफ एसिड के छ भन्दाखेरि मोलार मास अफ एसिड, मोलार मास भनेको मोलिकुलर वेट, मोलार मास अफ एसिड डिवाइडेड बाइ बेसिसिटी है। यति हो। ओके, नाउ क्याल्कुलेसन अफ इक्विभ्यालेन्ट मास अफ एसिड्स। एसिड को इक्विभ्यालेन्ट मास कसरी निकाल्ने है फर्मुला मैले दिए। लेट्स सी, म अब एक्जाम्पल देखाउँछु। र मस्ट कमनली युज एसिड्स लाइक फर्स्टमा फर HCl हाइड्रोक्लोरिक एसिड को लागि फर्स्ट HCl। सो HCl आयोनाइज हुँदाखेरि डिकम्पोज हुँदाखेरि यसले H+Cl- है। नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कतिवटा छ त यहाँ कतिवटा छ एउटा छ जसको 1 है। अब निकाल्ने मोलार मास अफ कुन एसिड हो HCl। मोलार मास भनेको मोलिकुलर वेट हाइड्रोजन को 1 Cl को 25.5 it gives 36.5 yes। now therefore what formula is given equivalent mass of acid भनेको HCl मैले फर्मुला दिएको छ के छ फर्मुला molar mass of HCl divided by this is basicity actually यो के हो बेसिसिटी हैन। अनि मैले डेफिनेसन दिएको थिएँ यहाँ लेख्ने बेसिसिटी। सो व्हाट यू गेट मोलार मास 36.5 divided by 1 what you get 36.5 this is answer है। र नम्बर 2 अर्को एक्जाम्पल लेट्स सी किङ अफ एसिड दैट इज सल्फ्युरिक एसिड है। के हो यो किङ अफ एसिड सल्फ्युरिक एसिड। यसको आयनाइजेसन हेरौं र जस्तो यसको म दुई तरिकाले गर्छु। दुईटा डिस्प्लेसमेन्ट है यसको दुईटा आयनाइजेसन भनौं न 2 टाइप्स। फर्स्ट दुईटा स्टेपमा फर्स्ट H2SO4 कम्प्लिट हुँदाखेरि यसले के दिन्छ H+SO4 माइनस है यहाँ 2। यो चाहिँ कम्प्लिट आयनाइजेसन हुँदाखेरि यस्तो हुन्छ है। यसको निकाल्नु यसको बेसिसिटी भनेको कति हो बेसिसिटी भनेको के हो नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कतिवटा छ रिप्लेसेबल हाइड्रोजन यहाँ कतिवटा रिप्लेसेबल हाइड्रोजन दुईवटा यसको टु लेख्ने। नाउ टेक आउट द मोलार मास अफ सल्फ्युरिक एसिड दैट इज H2SO4। मोलार मास भनेको मोलिकुलर वेट भनेको सम अफ एटॉमिक वेट्स अफ एटम्स लाइक हियर हाउ मेनी हाइड्रोजन 2 into 1 here हाइड्रोजन 1 प्लस सल्फर 16 plus 16 32 प्लस एउटा ऑक्सीजन 16 चारवटा ऑक्सीजन 2 32 plus 64 कति हुन्छ यो गर्दाखेरि 34 plus 64 that is 98 आयो।
So now what will be the equivalent mass? Equivalent mass of H2SO4 कति हुन्छ भन्दाखेरि त्यो फर्मुला लेख्दिन है म मोलार मास भनेको 98 divided by 2 what it gives 49. I think this is clear. Take screenshot. Now next for B, for same sulfuric acid H2SO4 यसको पार्शियल आयोनाइजेसन भयो भने यहाँ यस्तो H बोन्ड SO4 यसरी बनेको हुन्छ यो है पार्शियल आयोनाइजेसन भन्छ है H प्लस SO4 माइनस. Now यहाँ नंबर अफ रिप्लेसेबल हाइड्रोजन कति छ त नंबर अफ replaceable hydrogen for this case which is also called basicity यहाँ कति छ त 1 छ and what is the molar mass अघि हामीले निकाल्यो molar mass of H2SO4 98 is it अघि निकालेको हामीले मैले सिकाएँ निकाल्ने molar mass भनेको molecular weight remember now therefore equivalent mass of H2SO4 यो केसमा कति भयो भन्दाखेरि मोलार मास बाइ बेसिसिटी यहाँ 1 छ यो केसमा 98 भयो मैले दुईटा केस गराए फर सल्फ्युरिक एसिड बुझ्ने है दुईटा केस है नाउ नम्बर थर्ड एक्जाम्पल HCl सक्यो सल्फ्युरिक एसिड सक्यो नाउ थर्ड very important H3PO4 है H3PO3 and comparison गरेर पढाइदिन्छु यो तिम्रो टेक्स्ट बुकमा सही होला यो दुईटा चाहिँ छैन होला ल हेर यो यसको लागि र यसको लागि अब यसो हेर्दाखेरि यहाँ कतिवटा रिप्लेसेबल हाइड्रोजन छ तिम्रो 3 भन्छु यहाँ कति यहाँ पनि 3 यहाँ कति 3 तर त्यो हुँदैन यसको बोन्डिङमा जानुपर्छ यसको स्ट्रक्चरमा जानुपर्छ र यसको स्ट्रक्चर बनाउँछु यो स्ट्रक्चर तिम्रो जब पढ्छौ तब आइडिया आउँछ हेर है सेन्ट्रल एटम के हो यहाँ फस्फोरस P यहाँ पनि सेन्ट्रल एटम फस्फोरस यहाँ पनि सेन्ट्रल एटम फस्फोरस अब हेर यसको स्ट्रक्चरमा जाऊ P अक्सिजन छ डबल बोन्ड चारवटा अक्सिजन छ एउटा आइसक्यो 1 2 3 यहाँ पनि हाल अक्सिजन यहाँ पनि अक्सिजन यहाँ पनि अक्सिजन अब यो अक्सिजनसँग लिंक केले गर्छ हाइड्रोजन कति हाइड्रोजन तीनटा 1 2 3 र यो अक्सिजनसँग बोन्डमा रहेको हाइड्रोजन सजिलै यसले लुज गर्न सक्छ र यही के हुन्छ यस केसमा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन हियर नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कति छ त यसमा यो केसमा 3 है लुक एट द स्ट्रक्चर अफ दिस P कतिवटा यहाँ अक्सिजन छ तीनवटा एउटा यहाँ 1 कतिवटा बाँकी दुईटा तीनटा अक्सिजन सक्यो अब हाइड्रोजन हाल्यो यहाँ हाइड्रोजन एउटा यहाँ हाउ मेनी हाइड्रोजन 3 एउटा कहाँ जान्छ त भन्दाखेरि डाइरेक्ट फस्फोरससँग अब एउटा कुरा बुझ्ने अक्सिजनसँग हुने हाइड्रोजन सजिलै रिप्लेस हुन्छ फस्फोरससँग भएको हाइड्रोजन सजिलै रिप्लेस हुँदैन सो हियर इन दिस केस नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कति भयो रिप्लेसेबल हाइड्रोजन फर दिस केस इज इक्वल्स टु यो केसमा कतिवटा भयो 2 सिमिलरली लुक एट दिस स्ट्रक्चर डबल बोन्ड O कतिवटा अक्सिजन एउटा अक्सिजन बाँकी यो अक्सिजनसँग एउटा हाइड्रोजन कति हाइड्रोजन तीनटा दुईटा हाइड्रोजन यहाँ रहन्छ डाइरेक्ट भनेपछि जुन अक्सिजनसँग हाइड्रोजन रहन्छ त्यो चाहिँ इजिली रिप्लेसेबल कतिवटा छ यहाँ एउटा सो नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कतिवटा भयो एउटा अब यसको पनि मोलिकुलर मास निकाल्ने यसको पनि मोलिकुलर मास निकाल्ने यसको पनि मोलिकुलर मास निकाल्ने देन molecular mass by basicity यहाँ 2 हो basicity
र मोलिकुलर मास बाइ डेन्सिटी कति हो यहाँ 1 त्यो गर्नुपर्छ नाउ टेक स्क्रिनशट let's find out equivalent mass of S3PO4 फर्मुला के दिएको छ मैले मोलार मास यसको मोलार मास और मोलिकुलर वेट निकाल्ने 3 into 1 plus phosphorus 16 15 31 plus 4 into 16 divide by basicity यसको basicity कति आएको थियो 3 divide गर्दा 31 point something 66 again equivalent mass of S3PO3 same molecular mass that is 3 into 1 plus 31 here 3 into 16 divide by यसमा कतिवटा रिप्लेसेबल हाइड्रोजन थियो 2 हैन 2 थियो हैन बेसिसिटी if you divide you get 41 you get 41 I think divide you will get something right and equivalent mass of S3PO2 is equals to 3 into 1 plus 31 plus 2 into 16 यसको कति थियो बेसिसिटी त्यहाँ अघि निकालेको 1 यसलाई डिवाइड गर यसको आन्सर आउँछ okay after equivalent mass of acid time for equivalent mass of bases so first of all definition is proper definition the number of parts by the mass of the base which is completely neutralized by 1 gram equivalent of acid ल यसलाई म एक्जाम्पल बाट बुझाउँछु डेफिनेसन के भन्न खोजेको एउटा एक्जाम्पल बाट let us consider one chemical reaction the reaction between one base and one acid हेरौ है एउटा बेस मैले NaOH सोडियम हाइड्रोक्साइड एसिड लिए मैले HCl रिमेम्बर न्यूट्रलाइजेसन रिएक्सन के दिन्छ त्यसले सोडियम ले केसँग रिएक्सन गर्छ Cl के भन्छ NaCl र प्लस H र OH ले के दिन्छ वाटर दिस इज बेस यो के हो बेस यो के हो एसिड नाउ एसिड कति छ त यहाँ एसिड कति छ त भन्दाखेरि H भनेको 1 Cl भनेको 35.5 what it gives 36.5 which is called 1 gram equivalent यसलाई के भन्छ अरे 1 gram equivalent so यो एसिड को 1 gram equivalent बेस को कति सँग रिएक्सन गर्दै छ त बेस भनेको NaOH को निकाल्नु त कति हुन्छ NaOH को Na सोडियम भनेको 11 plus 12 कति 23 plus oxygen 16 plus hydrogen 1 कति दियो भने भन्दाखेरि 40 so according to definition number of parts by the base of the by mass of the base कति छ 40 this 40 of NaOH is neutralized by 1 gram equivalent of what acid that is HCl therefore equivalent mass of NaOH is 40 right त्यति हुन्छ by the definition मैले निकाले now I will teach you how to calculate equivalent mass of NaOH that is base by using formula यस पछाडी म फर्मुला दिन्छु टेक स्क्रिनशट ल अब फर्मुलाबाट म सिकाउँछु how to calculate equivalent mass of base फर्मुलाबाट so before using formula you must know definition of acidity what is acidity यो थाहा हुनुपर्छ पहिला acidity of what base like basicity of acid so acidity of base यो भनेको के हो भन्दाखेरि the number of hydroxyl भनेको OH groups present
molecule of base, है त्यो चाहिँ के हो एसिडिटी ओके लाइक NaOH एउटा एक्जाम्पल लिएर मैले यसको आयोनाइजेसन गर्दा के भयो Na+OH- है कतिवटा OH आयो एउटा OH so what is the acidity acidity is how many OH 1 so acidity is 1 acidity can be let's see some examples number 1 NaOH ने लियो मैले सोडियम हाइड्रोक्साइड है यसमा एसिडिटी के छ मैले गरिसके एसिडिटी 1 है अनि यसको मोलार मास निकाल्नु मोलार मास यसको मोलार मास कति हुन्छ मोलार मास भनेको मोलेकुलर वेट 40 हुन्छ यसको क्याल्कुलेसन गर्ने आफै नाउ therefore equivalent mass of NaOH what is the formula दिदैछु है molar mass or molecular mass of base यहाँ base भनेको NaOH divided by acidity molecular mass कति छ base भनेको NaOH नि NaOH कति छ molar mass 40 acidity कति छ 1 so answer is 40 अनि हामीले डेफिनेसन बाट पनि कति निकालेको 40 र by using formula पनि कति आयो 40 है so second example take another magnesium hydroxide MgOH2 है यसको एक्जाम्पल र यसमा यसको आयोनाइजेसन गर्दाखेरि के हुन्छ Mg प्लस हाइड्रोक्सिल ग्रुप कति हो दुईवटा छ 2OH माइनस गर्ने हो molar mass okay first take screenshot अनि मेरो चाहिँ म गर्छु take screenshot first अनि म सल्भ गर्छु for magnesium hydroxide हेर्ने यहाँ एसिडिटी कति छ एसिडिटी भनेको यसको लागि के अरे नम्बर अफ हाइड्रोक्सिल ग्रुप कतिवटा छ हाइड्रोक्सिल OH कतिवटा छ दुईवटा सो एसिडिटी इज 2 टेक आउट द मोलार मास यसको मोलार मास म्याग्नेसियम भनेको 12 भनेको 24 प्लस दुईवटा अक्सिजन 2 into 16 प्लस हाइड्रोजन दुईवटा छ 2 into 1 कति आउँछ भन्दाखेरि 24 32 2 कति आयो भन्दाखेरि 34 भनेको 558 now therefore what is the molar mass equivalent mass of MgOH2 is equals to formula के हो molar mass divided by acidity molar mass 58 let your answer 29 this is the answer I hope you understood take screenshot and अब बाँकी इक्विभ्यालेन्ट मास अफ सल्ट र अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट नेक्स्ट भिडियोमा सिकाउनेछु र डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल द्याट इज साइन्स म्याट्रिक्स थ्याङ्क यू भेरी मच